सम्पूर्ण समादरणीय भक्त सज्जन वृन्दहरू नमस्कार। हामी श्री स्वस्थानी व्रत कथारूपी पावन कथाको चतुर्थ अध्यायलाई श्रवण गर्न गइराखेका छौँ। आउनु सुरुमा मङ्गलाचरणबाट मन्त्र पुष्पाञ्जलीबाट आजको यस अध्यायलाई सुरुवात गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैशाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रभावाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै भगवान श्री विष्णु दक्षको घरमा पुग्नुभयो। ती दक्षले सम्पूर्ण सामग्रीहरू तयार गराई अन्य विधि विधानहरू पूरा गरेर सतीदेवी नाम गरेकी कन्याको दान गर्नका लागि अथवा कन्यादान गर्नका लागि भनेर तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर बिसु भाङ धतुरो खाइ अचेत जस्तै हुनुभयो अनि विष्णुले अझैसम्म पनि महादेव आउनु भएन। कन्यादानको बेला भइसक्यो। आफ्नो हातमा थापौँ भने महादेवलाई कन्यादान हुने छैन। अब के गरौँ भनी व्याकुल हुन लाग्नुभयो। उता महादेव भने अकस्मात झसङ्ग भई कन्यादान दिने भनेर भनिएको दिन त आजै हो। भगवान विष्णु पुगिसके होलान्, बेला पनि भयो होला। यस्तो सम्झी अत्यन्त मनैदेखि पश्चाताप गर्दै तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घरमा पुगेर भिक्षा माग्न थाल्नुभयो। हे विष्णु, म धेरै परबाट आइरहेको छु, मलाई भोक लागिरहेको छ। पहिले मलाई भिक्षा नदिई कन्यादान गरे। लिने र दिने दुवैजनालाई म श्राप दिनेछु। सन्यासी रूप महादेवका यस्ता वचन सुनि भगवान श्री विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो। कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला। अहिले म बसेको ठाउँमा आएर बस। महादेव कस्तो समयमा पुग्नु भएको थियो भने त्यहाँ कन्यादानको सम्पूर्ण प्रकारको सामग्रीहरू तयार भइसकेको थियो। मन्त्रहरू वाचन भइराखेका थिए। यस्तो समयमा भगवानले त्यस्तो वचन बोलिसकेपछि भगवान श्री विष्णुले भगवान श्री महादेवलाई आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो। बिरडी नाम गरेकी जो दक्ष प्रजापतिकी पत्नी थिइन्, उनले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लाग्नु भएको थियो। यस्तो समयमा भगवान त्यहाँ पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली। सतीदेवीका जुन ती कोमल पाउहरू कोमल ती हातहरू रहेका थिए ती हात सन्यासी रूप महादेवका हातमा पारिदिनु भयो।
त्यो देखेर दक्ष प्रजापतिले अत्यन्त दुखी भएर विष्णुको मुखमा हेरी, तिमी धेरै कपटी रहेछौ, मैले तिमीलाई विश्वास गरेको थिएँ। तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर ती विष्णु भगवान वैकुण्ठमा जानुभयो। त्यसपछि दक्ष प्रजापतिले आफ्नी छोरी सती देवीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहिछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवी तर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीजीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नजिकै गएर, हे माता, हे पिता, अब आज्ञा पाए म जाने थिएँ भनेर भनिन्। अनि दक्ष प्रजापति र बिरडीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सती देवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमलङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको यस्तो मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्धावस्था छ, हजुरलाई बरु परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडी बक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गर्दै त्यो यात्रा अगाडि बढिरह्यो। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्था देखी, यी वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पछि नछाडी पछि लागेर उनका पछि पछि गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि भनेर कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाउनु भयो। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्तछु भने विष भाङ धतुरो खाए। बाहिरै भगवान सुत्नुभयो। सतीदेवीले त्यो खरको झुप्रो देखी आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका बलिन्द्र धारा बगाउनु भयो। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाउनु भयो र पछ्यौराले आँसु पुछे घरभित्र पस्नु भयो। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रै देखियो। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पार्नु भयो। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न जाँदा त्यहाँ केही पनि फेला परेन, सबै कुरा रित्तो मात्रै देखियो। मनमा विषाद गरी महादेव सुतेको स्थानमा गएर नै माता सतीदेवी बसिराख्नु भयो। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी भन्न लाग्नु भयो, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस, त्यस्तो के तँलाई खानु पर्दैन थियो, त्यस्तो मैले के गरेको थिएँ र मलाई किन यस्तो कारबाही गरेको, के खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखेपछि हँसाइलो मुख गरी स्वामीको मुखमा हेरी सतीदेवीले, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकेकी छैन, त्यसै कारणले गर्दा म सुतेकी पनि छैन भनेर भन्नुभयो। त्यसै गरी म यही हजुरलाई कुरेर बसिराखेकी छु। त्यसै गरी भण्डारमा जे थियो त्यो भएको सबै कुरा पनि मैले भोजन गरिसकेँ, म भोकै बसेकी छैन स्वामी। यस्ता प्रकारका वचनहरू बोल्न लाग्नुभयो। अब हजुर के खानुहुन्छ भनेर सोधिसकेपछि सतीदेवीको यस्तो स्वभाव देखेर महादेवले आकलन गर्नुभयो। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीको भक्तिमा चित्त लगाइरहने। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणा मूर्ति शिवलाई अत्यन्त करुणा भयो र, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातिर हेर त भन्नुभयो।
भगवानका त्यस्ता वचन सुनि सतीदेवीले भन्नुहुन्छ, हे स्वामी, भएको घर नासेर भएको घरलाई नष्ट गरेर नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्ताले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो। अनेक मणिमाणिक्यहरू जडेको सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गर्नुभयो। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लग्नुभयो अनि भन्नुभयो, हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ। सतीदेवीले तत्काल त्यो आज्ञा पालना गर्नुभयो अनि महादेव पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा अत्यन्त आनन्द माने, हर्षका आँसु बगाई म धन्य रहेछु, साक्षात् जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराई 3 पटक प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए उनीहरूको प्रेम सदा अमर रहन गयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्याय। हरये नमः। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सरदां सतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। हरिः ओं तत्सत्। श्रीकृष्णार्पणमस्तु।